रामलाई सुन्तला खाने इच्छा भयो। यदि उसँग पैसा छ र पसलसम्म जाने जाँगर छ भने ऊ पसलमा जान्छ अनि मात्र पसलमा गएर सुन्तला माग्छ। यदि रामलाई सुन्तला खाने इच्छा छ तर उसँग पैसा छैन तर पसलसम्म जाने जाँगर पनि छ भने पनि उसले पसलमा गएर सुन्तला माग्दैन। यदि रामलाई सुन्तला खाने इच्छै छैन तर उसँग पैसा छ र पसलसम्म जाने जाँगर भए तापनि उसले पसलमा गएर फेरि सुन्तला माग्दैन। यदि रामलाई सुन्तला खाने इच्छा छ, पैसा पनि छ तर उसलाई पसलसम्म जाने जाँगर छैन भने पनि उसले पसलमा गएर सुन्तला माग्दैन। भनेपछि सुन्तला माग्न के हुनु पर्यो त? पैसा हुनु पर्यो, सुन्तला खाने इच्छा हुनु पर्यो र पसलसम्म जाने जाँगर हुनु पर्यो। भन्नुको मतलब कुनै वस्तुको डिमान्ड हुन डिजायर हुनु पर्यो अर्थात इच्छा हुनु पर्यो। एबिलिटी टु पे भन्नुको मतलब तिर्न सक्ने क्षमता हुनु पर्यो भन्नुको मतलब पैसा हुनु पर्यो र विलिङ टु बाई भन्नुको मतलब तत्परता हुनु पर्यो। सुन्तला किन्ने भन्नुको मतलब पसलसम्म जाने जाँगर हुनु पर्यो अर्थात सुन्तला किन्नको लागि रिसोर्स एलोकेट गर्न सक्ने क्यापेसिटी हुनु पर्यो भन्नुको मतलब पैसा सुन्तलै किन्छु भनेर डिसिजन लिन सक्ने हुनु पर्यो भन्नुको मतलब अब यसलाई हामीले भन्दा द डिजायर एबिलिटी टु पे एन्ड विलिङनेस अफ अ पर्सन टु बाई अ गुड्स आर कल्ड डिमान्ड। अब यहाँनिर डिमान्ड हुन के हुनुपर्ने रहेछ त भन्दा डिजायर एबिलिटी टु पे र विलिङनेस टु बाई। अब डिजायर भनेको के हो त? द वान्ट्स अर निड फर प्रोडक्ट्स भन्नुको मतलब वस्तु खरिद गर्ने चाहना हुनु पर्यो। त्यस्तै गरी एबिलिटी टु पे भन्नुको मतलब फाइनान्शियल मिन्स टु पर्चेज अ प्रोडक्ट भन्नुको मतलब वस्तु किन्ने फाइनान्शियल मिन्स के हो त? मनी हुनु पर्यो। त्यस्तै गरी विलिङनेस टु बाई भन्नुको मतलब द क्यापेसिटी टु मेक अ डिसिजन टु एलोकेट रिसोर्स टु बाई अ प्रोडक्ट भन्नुको मतलब त्यो ऐ भनेको सुन्तला नै म खरिद गर्छु र मेरो पैसा त्यही खर्च गर्छु सुन्तला किन्नकै लागि भन्नुको मतलब टिपिकल प्रोडक्ट नै किन्छु भनेर डिसिजन लिन सक्ने क्यापेसिटी हुनु पर्यो र त्यो किन्नको लागि एक्सन लिने भन्नुको मतलब तत्परता हुनु पर्यो। त्यो किन्नको लागि कन्ट्याक्ट गर्ने पसलसम्म पुग्ने के हुनु पर्यो त? तत्परता पनि हुनु पर्यो। अब बुझ्नुपर्ने कुरा के हो त? कुनै पनि प्रोडक्टको डिमान्ड हुनको लागि डिजायर अर्थात इच्छा, एबिलिटी क्षमता र विलिङनेस तत्परता तीनवटै फ्याक्टरले स्ट्रङली वर्क गर्नुपर्छ नत्र डिमान्ड हुँदैन। भन्नुको मतलब कुनै पनि वस्तु डिमान्ड गर्नको लागि सो वस्तु प्राप्त गर्ने इच्छा हुनु पर्यो र सो वस्तु किन्ने क्षमता मनी हुनु पर्यो र विलिङनेस भनेको सो वस्तु किन्नको लागि एक्सन लिन सक्ने अर्थात सो वस्तु किन्नको लागि कन्ट्याक्ट गर्ने सो वस्तु किन्नको लागि आफ्नो पैसा एलोकेट गर्न सक्ने खालको तत्परता हुनु पर्यो अनि मात्र के हुने भयो त? डिमान्ड हुने भयो। उक्त वस्तु खरिद गर्न इच्छा वा आवश्यकता हुनु पर्यो हैन? किन्ने क्षमता अर्थात पैसा हुनु पर्यो अनि त्यो सामान किन्न पैसा खर्च गर्ने हिम्मत र पसलसम्म पुग्ने जाँगर अर्थात तत्परता हुनु पर्यो अनि मात्र पसलमा गएर सामानको माग हुन्छ अर्थात डिमान्ड हुन्छ। र साथीहरु यो त थियो डिमान्डको डेफिनेसनको बारेमा हामीले गरेको छलफल र अब हामी कुरा गरौँ टाइप्स अफ डिमान्डको बारेमा अर्थात मागको प्रकारको बारेमा। र यसै सिलसिलामा डिमान्डको पहिलो टाइप के रहेको छ त? डाइरेक्ट डिमान्ड अर्थात प्रत्यक्ष माग। अब डाइरेक्ट डिमान्ड भनेको के हो त? इमिडिएट कस्टमरको निड्स फुलफिल गर्ने खालको गुड्स अर सर्भिसको डिमान्डलाई डाइरेक्ट डिमान्ड भनिन्छ। भन्नुको मतलब डाइरेक्ट ल्याउन साथ युज गर्न सकिने खालको वस्तुहरूको डिमान्डलाई चाहिँ के भनिने रहेछ त भन्दाखेरि डाइरेक्ट डिमान्ड भनिने रहेछ। जस्तो हामीले चाउचाउ ल्यायौं भने डाइरेक्ट खान सक्छौं, चकलेट ल्यायौं भने डाइरेक्ट खान सक्छौं। तिनीहरू के भयो त भन्दाखेरि डाइरेक्ट प्रोडक्ट भयो र तिनीहरूको डिमान्ड गर्यो भने डाइरेक्ट डिमान्ड भयो हैन। तर हामीले जस्तो तरकारी ल्यायौं भने हामीले डाइरेक्ट युज गर्न सक्छौं त? सक्दैनौं। त्यसलाई पकाएर पहिला तरकारी बनाउनु पर्यो अनि खानु पर्यो भने चाहिँ तिनीहरू डाइरेक्ट वस्तुहरू भएनन्। भन्नुको मतलब अरु गुड्स र सर्भिसेस बनाउनको लागि नभए डाइरेक्ट युज गर्नको लागि कुनै गुड्स वा सर्भिसेसको डिमान्ड गर्यो भने त्यो के हो त? डाइरेक्ट डिमान्ड हो। जस्तो खानको लागि रोटीको डिमान्ड गर्यो भने त्यो के हो त? डाइरेक्ट डिमान्ड हो किनकि रोटी डाइरेक्ट खान सकिन्छ अर्थात इमिडिएट कस्टमर्सको निड फुलफिल गर्छ। भन्नुको मतलब तीव्र ग्राहकको आवश्यकताहरूलाई के गर्ने भयो त? फुलफिल गर्ने भयो अर्थात के गर्न सक्यो त? इमिडिएट युज गर्न सक्यो। तर यदि रोटी पकाउनको लागि गहुँको डिमान्ड गर्यो भने यो डाइरेक्ट डिमान्ड हुँदैन। किन त? गहुँलाई पिनेर पिठो बनाउनु पर्यो अनि फेरि रोटी बनाउनु पर्यो अर्थात गहुँ अर्को वस्तु बनाउन ल्याएको हुन्छ। सुरुमा पिठो बनाइन्छ फेरि त्यसबाट रोटी बनाइन्छ। भन्नुको मतलब डाइरेक्ट युज गर्न मिल्दैन अर्थात इमिडिएट कस्टमर निड्स फुलफिल गर्न सकिँदैन।
डाइरेक्ट डिमान्डलाई पनि हामीले प्राइस डिमान्ड, इन्कम डिमान्ड, क्रस डिमान्ड गरी 3 भागमा विभाजन गर्न सक्छौं र यसको बारेमा हामीले पछि छलफल गरौँला लास्टमा र यो एकदम महत्त्वपूर्ण पनि छ। अहिले नै छलफल गर्यो भने अलि बुझ्न समस्या हुन्छ। त्यस्तै गरी डिमान्डको दोस्रो टाइप रहेको छ इन्डाइरेक्ट डिमान्ड। यदि रोटी पकाउनका लागि गहुँको डिमान्ड गरियो भने यो के हो त इन्डाइरेक्ट डिमान्ड हुन्छ। किन त गहुँलाई पिनेर पिठो बनाउनु पर्यो अनि फेरि रोटी बनाउनु पर्यो, अर्थात् गहुँ अर्को वस्तु बनाउन ल्याइएको हुन्छ र सुरुमा पिठो बनाइन्छ फेरि त्यसबाट रोटी बनाइन्छ। भन्नुको मतलब गहुँलाई डाइरेक्ट युज गर्न मिल्दैन, अर्थात् इमिडिएट कस्टमर निड्स गहुँले फुलफिल गर्दैन। रोटी डाइरेक्ट युज गर्न मिल्छ र यो फाइनल प्रोडक्ट हो। तर रोटी बनाउन गहुँको डिमान्ड गरिएको छ भने गहुँ फाइनल प्रोडक्ट होइन, यो अर्को प्रोडक्ट रोटी बनाउनको लागि ल्याइएको हुन्छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि इन्डाइरेक्ट डिमान्ड भनेको त्यस्तो गुड्स र सर्भिसेसको डिमान्ड हो जसबाट इमिडिएट निड्स फुलफिल गर्नु भन्दा नि अर्को प्रोडक्ट बनाउने गरिन्छ। इमिडिएट निड्स फुलफिल गर्ने नभइकन अर्को प्रोडक्ट बनाउने गुड्स वा सर्भिसेसको डिमान्ड गरेको छ भने त्यसलाई के भनिन्छ त इन्डाइरेक्ट डिमान्ड भनिन्छ। जस्तो रोटी बनाउनको लागि गहुँको डिमान्ड गर्नु के हो त इन्डाइरेक्ट डिमान्ड हो, किनकि यसबाट अर्को प्रोडक्ट रोटी बनाइन्छ। घर बनाउनको लागि इटा डिमान्ड गर्नु, कपडा बनाउनको लागि धागोको डिमान्ड गर्नु के हो त इन्डाइरेक्ट डिमान्ड हो। त्यस्तै गरी डिमान्डको तेस्रो टाइप रहेको छ जोइन्ट डिमान्ड, अर्थात् संयुक्त माग। अब हामीले आफूलाई केही प्रिन्ट गर्नुपर्ने छ भने प्रिन्टर र इङ्क सँगै डिमान्ड गर्नुपर्छ र यी दुई मध्ये कुनै एक भएन भने प्रिन्टिङको काम हुन सक्दैन। अर्थात् प्रिन्टर र इङ्क के हुन् त भन्दाखेरि कम्प्लिमेन्ट्री गुड रहेछन्, भन्नुको मतलब परिपूरक वस्तु रहेछन्। एउटा भएन भने अर्कोले काम गर्न सक्दैन। अब प्रिन्टर छ र इङ्क छैन भने पनि प्रिन्टिङ हुन सक्दैन। अब प्रिन्टर छैन इङ्क छ भने पनि प्रिन्टिङ हुन सक्दैन भनेपछि एकले अर्कालाई सहयोग गर्ने रहेछन्, भन्नुको मतलब एक अर्काको कम्प्लिमेन्ट्री रहेछन्। भनेपछि एउटा निड्स फुलफिल गर्न अनिवार्य एक भन्दा बढी प्रोडक्ट युज गर्नै पर्छ भने त्यस्तो प्रोडक्टका लागि गरिएको डिमान्ड के हो त भन्दाखेरि जोइन्ट डिमान्ड हो। अझ बुझ्ने भाषामा भन्दा कम्प्लिमेन्ट्री गुडहरूको डिमान्ड नै के हो त जोइन्ट डिमान्ड हो। जस्तो बाइक र पेट्रोलको डिमान्ड, त्यस्तै गरी पेन र इङ्कको डिमान्ड के हुन् त भन्दाखेरि जोइन्ट डिमान्ड हुन्। ट्राभल गर्ने एउटा निड्स फुलफिल गर्न दुईवटा प्रोडक्ट जस्तो बाइक र पेट्रोलको डिमान्ड गर्नुपर्छ। अब लेख्ने एउटा निड्सको फुलफिल गर्नको लागि दुईटा प्रोडक्टहरू चाहियो, जस्तो पेन र इङ्कको डिमान्ड गर्ने पर्यो। अब यहाँनिर एउटा प्रोडक्टको प्राइस बढ्यो भने अर्को प्रोडक्टको डिमान्ड अर्थात् माग के हुन्छ त घट्छ। जस्तो बाइकको प्राइस बढ्यो भने धेरै मानिसले बाइक किन्न सक्दैनन् अनि बाइकको सङ्ख्या कम भएपछि पेट्रोलको डिमान्ड पनि के हुन्छ त कम हुन्छ। त्यस्तै गरी डिमान्डको टाइप रहेको छ कम्पोजिट डिमान्ड, अर्थात् मिश्रित माग। अब क्रुड ओइल अर्थात् कच्चा तेलको कुरा गर्ने हो भने क्रुड भनेको के हो त भन्दा जमिनबाट झिकिएको तर प्रोसेसिङ नगरिएको र ओइल हो र यसबाट के बन्दछ त भन्दाखेरि फ्युल बन्ने भयो, प्लास्टिक बन्ने भयो र केमिकल बन्ने भयो। भन्नको मतलब क्रुड ओइलबाट फ्युलको रूपमा डिजेल, पेट्रोल, मट्टीतेल, त्यस्तै गरी प्लास्टिक र विभिन्न केमिकल बन्ने भयो। यदि क्रुड ओइलको डिमान्ड गरियो भने यो कुन डिमान्ड हो त भन्दा कम्पोजिट डिमान्ड हो। किन भन्दा त यो एउटा प्रोडक्ट क्रुड ओइलले विभिन्न निड्सहरू फुलफिल गर्ने रहेछ, अर्थात् धेरै निड्स यसले फुलफिल गर्दछ। जस्तो फ्युल, प्लास्टिक र केमिकल बनाउने निड्स यसले फुलफिल गर्ने रहेछ। भन्नुको मतलब मिक्स्ड निड्सहरू यसले फुलफिल गर्छ, अर्थात् मिश्रित आवश्यकताहरूको परिपूर्ति यसले गर्छ। यसबाट के बुझ्यो त भन्दा धेरै निड्स फुलफिल गर्ने खालको एउटा प्रोडक्टको डिमान्ड गरियो भने त्यो कुन डिमान्ड हो त भन्दा कम्पोजिट डिमान्ड हो, अर्थात् मिश्रित डिमान्ड हो। जस्तो इलेक्ट्रिसिटीको डिमान्ड के हो त कम्पोजिट डिमान्ड हो। यसलाई हामी भेरियस पर्पसका लागि युज गर्न सक्छौँ, जस्तै फुड कुकिङ, रुम हिटिङ, इन्डस्ट्री अपरेटिङ, लाइटिङका लागि युज गर्न सकिन्छ। एउटै प्रोडक्टबाट धेरै निड्स फुलफिल हुने खालको प्रोडक्ट के हुन् त भन्दाखेरि कम्पोजिट प्रोडक्ट्सहरू हुन्। र साथीहरू अघि नै सुरुवातमै मैले के भनेको थिएँ भन्दा डाइरेक्ट डिमान्डलाई पनि हामीले प्राइस डिमान्ड, इन्कम डिमान्ड र क्रस डिमान्ड गरी 3 भागमा विभाजन गर्न सक्छौँ र यसको बारेमा हामी पछि छलफल गर्नेछौँ। त्यही भएर अब हामी एक एक गर्दै छलफल के को बारेमा गर्नेछौँ भन्दा टाइप्स अफ डाइरेक्ट डिमान्ड। अब डिमान्डको टाइप मध्ये एउटा के हो त डाइरेक्ट डिमान्ड हो र त्यसको पनि टाइप्सहरू छन्। जस्तै प्राइस के छन् त भन्दा प्राइस डिमान्ड, इन्कम डिमान्ड र क्रस डिमान्ड। र सुरुमै हामी छलफल गरौँ के को बारेमा त प्राइस डिमान्डको बारेमा। अब अन्य कुराहरू यथावत राख्दा मार्केटमा गिभन पिरियड अफ टाइममा भेरियस प्राइसेसमा कुनै पनि गुड्स र सर्भिसेसको आउने डिमान्डको क्वान्टिटी के हो त भन्दाखेरि
प्राइस डिमान्ड हो। भन्नुको मतलब विभिन्न मूल्यमा बजारमा कुनै तोकिएको अवधिमा कुनै वस्तु वा सेवाको माग कति हुन्छ त्यही नै के हो त प्राइस डिमान्ड हो। भन्नुको मतलब अब कुनै एउटा प्रोडक्ट्सको विभिन्न प्राइसहरुमा तोकिएको टाइम र तोकिएको मार्केटमा चाहिँ कति क्वान्टिटीको डिमान्ड हुन्छ। जस्तै 2 रुपैयाँ मूल्य राख्दाखेरि कति सामानको डिमान्ड भयो, त्यस्तै गरी 5 रुपैयाँ राख्दा कति सामानको चाहिँ डिमान्ड भयो, त्यस्तै गरी 10 रुपैयाँ राख्दा कति सामानको डिमान्ड भयो। त्यो हेर्नको लागि राखेको डिमान्डहरुको प्रोफाइल भन्नुको मतलब डिमान्डहरुको कलेक्सन कुन मूल्यमा कति भयो भनेर राखेको छ भने त्यो के हो त प्राइस डिमान्ड भयो। जस्तो आलुको विभिन्न मूल्य हुँदा कति माग हुन्छ त त्यसको परिमाण के हो त भन्दा प्राइस डिमान्ड हो। यसमा के हुन्छ त प्राइस चेन्ज हुँदा मानिसले डिमान्ड गर्ने क्वान्टिटीमा कस्तो इम्प्याक्ट पर्छ त्यो देखिन्छ। डिमान्ड बढ्छ कि घट्छ त्यो हेरिन्छ के हुँदा त प्राइस चेन्ज हुँदा। अब आलुको प्राइस रु 50 किलो 100 प्रति किलो त्यस्तै गरी 150 प्रति किलो हुँदा डिमान्ड गर्ने क्वान्टिटीमा के होला त हैन। अब प्राइस कम हुँदाखेरि डिमान्ड धेरै आउला हैन, आलु धेरै बिक्ला भने प्राइस बढी हुँदाखेरि के होला त डिमान्ड थोरै आउला, आलु थोरै बिक्ला हो। यस्तो बिहेभियर कसले देखाउने भयो त भन्दा नर्मल गुड्सले देखाउने भयो। भन्नुको मतलब प्राइस बढी हुँदा डिमान्ड कम हुने र प्राइस कम हुँदा डिमान्ड बढी हुने व्यवहार कसले देखाउँछ त नर्मल गुड्सले। र विश्वका अधिकांश गुड्सहरु के छन् त नर्मल गुड्स। धेरै जसो गुड्सहरु नर्मल गुड्स नै छन् भन्ने चाहिँ हामीले बढी नर्मल गुड्सकै कुरा चाहिँ पढ्छौं। यो कुरालाई हामीले ग्राफमा पनि हेरौं। यहाँनिर y एक्सिसमा प्राइस देखिन्छ भने x एक्सिसमा क्वान्टिटी डिमान्ड देखिन्छ, अर्थात माग गरिएको परिमाण देखिन्छ। अब यहाँ आलु के हो त नर्मल गुड्स हो। यसको डिमान्डलाई ग्राफमा राखिएको रहेछ र यहाँनिर रु 50 प्रति केजी हुँदा आलुको अब यहाँनिर रु 50 प्रति केजी आलुको प्राइस हुँदा के भएको रहेछ त भन्दा 100 केजी अर्थात 100 केजी डिमान्ड भएको देखिन्छ भने त्यस्तै गरी रु 100 प्रति केजी आलुको प्राइस हुँदाखेरि के देखियो त भन्दा 75 केजी मात्र डिमान्ड भएको देखिन्छ। त्यस्तै गरी अझै प्राइस बढेर रु 150 प्रति केजी आलुको दाम अर्थात प्राइस हुँदाखेरि के भयो त 70 केजी मात्र डिमान्ड भएको देखिन्छ। अब यहाँनिर डीडी नै के हो त भन्दाखेरि प्राइस डिमान्ड कर्भ हो, जसले भेरियस प्राइसेसमा भन्नुको मतलब 50, 100 र 150 आलुको दाममा आलुको के देखाउँछ त डिमान्ड क्वान्टिटीलाई देखाइरहेको छ। अब 50 हुँदाखेरि 100 केजी डिमान्ड भयो, त्यस्तै गरी 100 प्रति केजी हुँदाखेरि 75 केजी डिमान्ड भयो, त्यस्तै गरी 150 प्रति केजी हुँदाखेरि 70 केजी डिमान्ड भयो भन्ने जस्ता कुराहरू यहाँ डिमान्डको क्वान्टिटी देखिएको छ। प्राइस डिमान्ड कर्भले प्राइस बढ्दा क्वान्टिटी डिमान्डेड के गरेको देखाएको छ त घटेको देखाएको छ भने प्राइस घट्दाखेरि क्वान्टिटी डिमान्डेड बढेको देखाएको छ। त्यस्तै गरी अर्को डाइरेक्ट डिमान्ड रहेको छ त कुन त इन्कम डिमान्ड। र कन्ज्युमरले भेरियस लेभल अफ इन्कम हुँदा मार्केटमा भेरियस गुड्स र सर्भिसेसको डिमान्ड गर्ने क्वान्टिटी के हो त भन्दाखेरि इन्कम डिमान्ड हो। अब यहाँ बुझ्नुपर्ने कुरा के हो त कन्ज्युमरको आम्दानी बढे घटे अनुसार उनीहरूले वस्तु तथा सेवाको माग धेरथोर गर्ने गर्दछन् भन्ने कुरा हामीले यहाँ बुझ्न सकिन्छ। अब नर्मल गुड्सको कुरा गर्ने हो भने कन्ज्युमरको इन्कम बढेसँगै नर्मल गुड्सको डिमान्ड के हुन्छ त भन्दाखेरि बढ्छ। आम्दानी बढी भयो भने नर्मल गुड्सहरू कन्ज्युमरले बढी खरिद गर्ने हुन्छन् अर्थात डिमान्ड गर्ने हुन्छन्। कन्ज्युमरको इन्कम घटेसँगै नर्मल गुड्सको डिमान्ड के हुन्छ त घट्छ। जस्तो आलु, प्याज, गोलभेडाहरू के हुन् त नर्मल गुड्स हुन्। त्यस्तै गरी अब इन्फेरियर गुड्सको कुरा गरौँ अर्थात कमसल वस्तु अर्थात लो क्वालिटीको गुड्सको कुराहरू गर्ने हो भने मानिस जति धनी हुँदै जान्छन् लो क्वालिटीको गुड्सहरू प्रयोग गर्न छोड्छन् र हेल्दी र ब्रान्डेड वस्तुहरू प्रयोग गर्न खोज्छन्। भन्नुको मतलब मानिसको इन्कम बढ्यो भने इन्फेरियर गुड्सको डिमान्ड कम हुने गर्छ भने मानिसको इन्कम घट्यो भने उनीहरूले भन्नुको मतलब मानिसको इन्कम घट्यो भने इन्फेरियर गुड्सको डिमान्ड बढ्छ। भन्नुको मतलब अब मानिसहरूको इन्कम घटेपछि पैसा हुँदैन, पैसा नभएपछि लो क्वालिटीको गुड्सहरू नि प्रयोग गर्न उनीहरू बाध्य हुन्छन्, उनीहरूसँग पैसा छैन। जस्तै लो क्वालिटीको चामल, लुगा र भाँडाकुँडा आदि। अब नर्मल गुड्ससँग सम्बन्धित ग्राफलाई हामीले हेरौँ हैन, इन्कमको यसमा कस्तो असर पर्छ। अब यहाँनिर y एक्सिसमा इन्कमलाई राखिएको देखिन्छ भने x एक्सिसमा क्वान्टिटी डिमान्ड राखिएको देखिन्छ। अब यहाँनिर इन्कम रु 34,000 महिनाको हुँदाखेरि पुस महिनामा नर्मल गुड्सको क्वान्टिटी डिमान्डेड कति छ भन्दा 50 केजी। त्यस्तै गरी
इन्कम रु 50,000 महिनाको हुँदा नर्मल गुड्सको क्वान्टिटी डिमान्डेड कति छ त 75 केजी भएको देखिन्छ र त्यस्तै गरी इन्कम रु 60,000 महिनाको हुँदाखेरि नर्मल गुड्सको क्वान्टिटी डिमान्डेड कति देखियो त 90 केजी देखिएको छ भने चाहिँ यहाँबाट के देखियो त भन्दाखेरि इन्कम बढेसँगै क्वान्टिटी डिमान्डेड पनि नर्मल गुड्सको बढेको देखिन्छ भन्नु मतलब नर्मल गुड्सको चाहिँ डिमान्ड बढी भएको देखिन्छ। अब यहाँनिर डिडी नै के रहेछ त इन्कम डिमान्ड कर्भ रहेछ जसले भेरियस लेभल्स अफ इन्कममा नर्मल गुड्सको क्वान्टिटी डिमान्डेड देखाएको रहेछ र यो डिमान्ड कर्भले कन्ज्युमरको इन्कम बढेसँगै नर्मल गुड्सको डिमान्ड पनि बढेको देखाएको छ भने कन्ज्युमरको इन्कम घटेसँगै नर्मल गुड्सको डिमान्ड घटेको पनि देखाएको छ। अब यहाँनिर अब इन्कम 34,000 हुँदा चाहिँ 50 केजी मात्र युज गरेको देखाएको छ, इन्कम 50,000 हुँदा चाहिँ 75 केजी युज गरेको देखाएको छ भनिसकेपछि इन्कम बढ्दाखेरि डिमान्ड पनि बढेको र इन्कम घट्दाखेरि डिमान्ड पनि घटेको महसुस गर्न सकिन्छ। त्यस्तै गरी इन्फेरियर गुड्ससँग सम्बन्धित ग्राफ हेरौँ। यहाँनिर वाइ एक्सिसमा इन्कम देखिन्छ र एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेड देखिन्छ। त्यस्तै गरी इन्कम रु 10,000 महिनाको हुँदा इन्फेरियर गुड्सको क्वान्टिटी डिमान्डेड 60 केजी भएको देखिन्छ र इन्कम रु 30,000 महिनाको हुँदाखेरि इन्फेरियर गुड्सको क्वान्टिटी डिमान्डेड 40 केजी भएको देखिन्छ र इन्कम रु 50,000 महिनाको हुँदा इन्फेरियर गुड्सको क्वान्टिटी डिमान्डेड 30 केजी भएको देखिन्छ। यहाँ डिडी नै के हो त इन्कम डिमान्ड कर्भ हो जसले भेरियस लेभल्स अफ इन्कममा इन्फेरियर गुड्सको क्वान्टिटी डिमान्डेड देखाउँछ। यो डिमान्ड कर्भले कन्ज्युमरको इन्कम बढेसँगै इन्फेरियर गुड्सको डिमान्ड घटेको देखिन्छ भने कन्ज्युमरको इन्कम घटेसँगै इन्फेरियर गुड्सको डिमान्ड बढेको देखाइरहेको छ। त्यस्तै गरी अर्को डाइरेक्ट डिमान्ड रहेको छ क्रस डिमान्ड जसलाई नेपालीमा छड्के माग पनि भन्ने गरिन्छ। एउटा गुड्सको प्राइस चेन्ज हुँदा अर्को गुड्सको डिमान्डमा आउने चेन्ज नै के हो त भन्दा क्रस डिमान्ड हो। सब्स्टिट्युट्स गुड र कम्प्लिमेन्ट्री गुड्सहरूमा यो क्रस डिमान्डको इम्प्याक्ट देखिन्छ। जस्तो बाइकको प्राइस बढ्यो भने पेट्रोलको डिमान्ड घट्छ, किन त बाइकको मूल्य बढेपछि मानिसले बाइक कम किन्छन् र बाइक कम भएपछि पेट्रोल पनि कम चाहिन्छ। त्यस्तै गरी बाइकको प्राइस घट्यो भने पेट्रोलको डिमान्ड बढ्छ, किन त बाइकको मूल्य घटेपछि मानिसले बाइक बढी किन्छन् र बाइक बढी भएपछि पेट्रोल पनि बढी चाहिन्छ। यो के को इक्जाम्पल हो त कम्प्लिमेन्ट्री गुडको इक्जाम्पल हो। यदि एउटा निड्स फुलफिल गर्न 2 वा 2 भन्दा बढी गुड्सहरू चाहिन्छ भने त्यो के हो त कम्प्लिमेन्ट्री गुड हो। जस्तो बाइक र पेट्रोल, पेन र इङ्क के हुन् त एकअर्काका कम्प्लिमेन्ट्री हुन् अर्थात् परिपूरक हुन्, एकअर्का नभइकन काम गर्नै सक्दैनन् यिनीहरूले। र यही कुरालाई ग्राफमा हेरौँ। अब यहाँनिर वाइ एक्सिसमा प्राइस अफ बाइक राखिएको छ भने एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेड अफ पेट्रोल राखिएको छ र यहाँनिर बाइकको प्राइस 1 लाख हुँदा पेट्रोलको डिमान्ड 100 लिटर भएको देखिन्छ भने बाइकको प्राइस 2 लाख हुँदा पेट्रोलको डिमान्ड 70 लिटर भएको देखिन्छ भने बाइकको प्राइस 3 लाख हुँदा पेट्रोलको डिमान्ड 55 लिटर भएको देखिन्छ। भन्नुको मतलब बाइकको प्राइस राइज भएसँगै बाइकको मूल्य बढेसँगै पेट्रोलको डिमान्ड कम हुँदै गएको देखिन्छ र यो फिगरमा डिडी नै के हो त कम्प्लिमेन्ट्री गुडको डिमान्ड कर्भ हो। यसले बाइकको प्राइस बढ्दा पेट्रोलको डिमान्ड घटेको र बाइकको प्राइस घट्दा पेट्रोलको डिमान्ड बढेको देखाएको छ भनेपछि कम्प्लिमेन्ट्री गुड्समा एउटा गुड्सको प्राइस र अर्को गुड्सको क्वान्टिटी डिमान्डेडमा नेगेटिभ रिलेसनसिप हुँदो रहेछ भन्ने बुझ्न सकियो। अर्थात् एउटा गुड्सको प्राइस बढ्दा अर्को गुड्सको डिमान्ड घट्दो रहेछ र एउटा गुड्सको प्राइस घट्दा अर्को गुड्सको डिमान्ड बढ्दो रहेछ कम्प्लिमेन्ट्री गुड्समा भन्ने कुरा बुझ्न सकिन्छ। जस्तो कफीको प्राइस बढ्यो भने चियाको डिमान्ड बढ्छ यदि चियाको प्राइस सेम रह्यो भने है, र त्यस्तै गरी कफीको प्राइस घट्यो भने चियाको डिमान्ड घट्छ यदि चियाको प्राइस सेम रहिरह्यो भने। यो के को इक्जाम्पल हो त भन्दा सब्स्टिट्युट्स गुडको इक्जाम्पल हो। यदि एउटा निड्स फुलफिल गर्न 2 वा 2 भन्दा बढी गुड्स अल्टरनेटिभ छन् भने त्यो के हो त सब्स्टिट्युट गुड हो। जस्तो चिया र कफी, कोक र पेप्सी के हुन् त एकअर्काका सब्स्टिट्युट हुन् अर्थात् एकअर्काको विकल्पमा प्रयोग गर्न सकिने प्रोडक्टहरू हुन्। र यही कुरालाई अब ग्राफमा हेरौँ। यहाँनिर वाइ एक्सिसमा प्राइस अफ कफी राखिएको छ भने एक्स एक्सिसमा क्वान्टिटी डिमान्डेड अफ टी राखिएको छ। अब यहाँनिर कफीको प्राइस 50 पर ग्लास हुँदा चियाको डिमान्ड 100 ग्लास भएको देखिन्छ भने कफीको प्राइस 60 पर ग्लास हुँदा चियाको डिमान्ड 130 ग्लास भएको देखिन्छ भने कफीको प्राइस 70 पर ग्लास हुँदाखेरि
चियाको डिमान्ड 140 ग्लास भएको देखिन्छ। भनिसकेपछि के भयो त यहाँनिर कफीको प्राइस बढेसँगै चाहिँ के भएको छ त चियाको डिमान्ड बढ्दै गएको देखिन्छ। र यो फिगरमा डिडी नै के हो त भन्दाखेरि सब्स्टिट्युट्स गुडको डिमान्ड कर्भ हो। यसले कफीको प्राइस बढ्दा चियाको डिमान्ड बढेको देखाएको छ र कफीको प्राइस घट्दा चियाको डिमान्ड घटेको देखाएको छ। भनेपछि सब्स्टिट्युट्स गुड्समा एउटा गुड्सको प्राइस र अर्को गुड्सको क्वान्टिटी डिमान्डेड बीच के हुन्छ त पोजिटिभ रिलेसनसिप हुँदो रहेछ भन्ने बुझिन्छ। अर्थात् एउटा गुड्सको प्राइस बढ्दा अर्को गुड्सको डिमान्ड के हुँदो रहेछ त बढ्दो रहेछ र एउटा गुड्सको प्राइस घट्दा अर्को गुड्सको डिमान्ड घट्दो रहेछ। केमा त भन्दाखेरि सब्स्टिट्युट्स गुडहरूमा। यो के थियो त टाइप्स अफ डिमान्ड र टाइप्स अफ डिमान्ड कति प्रकारको हुँदो रहेछ त भन्दाखेरि डाइरेक्ट डिमान्ड, इन्डाइरेक्ट डिमान्ड, जोइन्ट डिमान्ड र कम्पोजिट डिमान्ड गरी कति प्रकारको भयो भन्दाखेरि 4 प्रकारको भयो। र यो 4 प्रकारको डिमान्डमा पनि डाइरेक्ट डिमान्ड चाहिँ प्राइस डिमान्ड, इन्कम डिमान्ड, क्रस डिमान्ड गरी 3 प्रकारको हुन्छ। यसलाई पनि लेख्नुपर्छ र यसलाई पनि तपाईहरुले मिलाएर लेख्नु होला। अघि बुझ्न गाह्रो हुन्छ भनेर मैले सुरुमै डाइरेक्ट डिमान्डको टाइप्स चाहिँ लास्टमा भने है त।